लुम्बिनीमा सदा जस्तै आज पनि यहाँहरूमाझ कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर हामी उपस्थित भइसकेका छौँ। हामी यस कार्यक्रम अन्तर्गत रहेर यहाँहरूमाझ जनचेतनामूलक सन्देश र त्यो सँगसँगै हाम्रो स्टुडियोमा प्राप्त पत्र पत्रिकाले छापेका खबरहरूका बारेमा यहाँहरूलाई जानकारी दिइरहेका पनि छौँ र अब पनि जानकारी दिने नै छौँ। अब भने कार्यक्रमको सुरुवात गरौँ जनचेतनामूलक सन्देशबाट। पक्कै पनि बिन्दु, आज हामीले चुकन्दरका फाइदा के कस्ता छन् यसको विषयमा सन्देशमूलक सामग्री तयार पारेर लिएका छौँ। छालामा निखारता ल्याउन होस् वा तौल घटाउन दुवै कुरामा चुकन्दर निकै उपयोगी हुन्छ। चुकन्दर खानेबारे मानिसका मनमा जिज्ञासा आउन सक्छ। चुकन्दरलाई सलादका रूपमा खाने वा जुस बनाएर खाने भन्नेमा पनि मानिसहरू धेरै अलमल्लिरहनु भएको हुन्छ, जसमा चुकन्दर खाँदा जुस बनाएर खाँदा पनि एकदमै फाइदा हुन्छ र 100 ग्राम चुकन्दरमा 43 मिलिग्राम क्यालोरी, त्यसै गरी 0.2 ग्राम फ्याट र 8.8 ग्राम सुगर, 1.6 ग्राम प्रोटिन, 16 मिलिग्राम क्याल्सियम, 0.80 मिलिग्राम आइरन सहित अन्य धेरै तत्त्वहरू पनि यसमा पाउन सकिन्छ हामीले। त्यसै गरी चुकन्दरमा आइरन, सोडियम, पोटासियम, फस्फोरस पनि पाइन्छ, जसको कारण शरीरलाई स्वस्थ राख्न मद्दत गर्छ। जाडो मौसममा हरेक दिन चुकन्दरको सलाद वा जुस पिउनु पनि राम्रो मानिन्छ। त्यसै गरी चुकन्दरको सलादले रोग प्रतिरोधात्मक क्षमतालाई पनि बढाउने काम गर्छ, किनभने यसमा पाइने फाइबरले पेट सफा गर्ने पनि गर्छ। चुकन्दरले उच्च रक्तचाप भएका व्यक्तिका लागि पनि एकदमै फाइदा गर्छ। त्यसै गरी चुकन्दर र गाजरको जुस बनाएर पिउने गर्नाले पनि हाम्रो शरीरलाई एकदमै फाइदाजनक रहेको हुन्छ। चुकन्दरमा भिटामिन बी, त्यसै गरी सी, फस्फोरस, क्याल्सियम र एन्टिअक्सिडेन्ट पनि पाउन सकिन्छ, जसले गर्दा हाम्रो शरीरको रगत प्युरिफिकेसन र अक्सिजन बढाउने काम पनि यसले गर्छ। पक्कै पनि दर्शकबिन फस्फोरस कपाल वृद्धिका लागि पनि उपयुक्त मानिन्छ, जसका कारण चुकन्दर प्राकृतिक स्रोत पनि हो। यदि तपाईँलाई कुनै काम गर्दा धेरै छिटै थकाइ लाग्ने महसुस हुन्छ भने शरीरमा अक्सिजनको कमी वा रगतको कमी भएर हुन सक्छ, यस्ता व्यक्तिले चुकन्दर खाँदा निकै फाइदा पनि हुन्छ। यसले तपाईँको कपाल मात्र होइन, चुकन्दरले छालाको निखरता पनि एकदमै ल्याउने गर्छ। पक्कै पनि दर्शकबिन हामीले चुकन्दर खानुका अचुक फाइदाहरूका विषयमा जानकारी गराइसकेका छौँ। यसबारेमा जानकारी नभएको भए आजदेखि तपाईँहरूलाई पनि केही मात्रामा भए पनि तपाईँहरूले यसको फाइदाको बारेमा जानकारी लिइसक्नु भएको छ। आशा गरौँ यसको फाइदा अब भने हाम्रो शरीरलाई अवश्य पनि यसको सेवन गर्यौँ भने धेरै नै पुग्नेछ भन्दै अब भने हामी कार्यक्रमको दोस्रो सेगमेन्टतर्फ नै लाग्छौँ। बिन्दु, पक्कै पनि बसन्ता, यहाँले हाम्रो दर्शकबिनहरूलाई चुकन्दरको फाइदाको विषयमा कुरा गर्नुभयो। मलाई पनि यो चुकन्दरको विषयमा रगत बढाउनको लागि प्रयोग गरिन्छ भन्ने विषयमा मात्रै गाउँघरमा कुरा भइरहेको हुन्थ्यो। यसको विषयमा यति धेरै फाइदा रहेछ भन्ने कुरा मलाई पनि थाहा थिएन। पक्कै पनि हाम्रो दर्शकबिनहरूले पनि केही नयाँ कुरा सिक्ने अवसर पाउनु भएको छ। त्यो सँगै अब भने हामी कार्यक्रमको दोस्रो सेगमेन्ट अर्थात् हाम्रो स्टुडियोमा प्राप्त पत्र पत्रिकाहरूतर्फ नै लाग्छौँ। आज भने हामीसँग तिलोत्तमा राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, बुटोल टुडे, गौतम बुद्ध सन्देश र त्यो सँगसँगै दैनिक पत्र लगायतका पत्र पत्रिकाहरू रहेका छन्, जसमा तिलोत्तमा राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा प्रधानमन्त्रीको रेसमा छैन सभापति देउवा भन्दै शीर्षक राखेर खबर छापेको छ। त्यसै गरेर लुम्बिनी दैनिकले 8 महिनापछि बस्दै प्रतिनिधि सभा बैठक भनेर आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ, जसमा प्रतिनिधि सभाको बैठक भन्दै तस्बिर पनि छापिएको छ। त्यसै गरेर गौतम बुद्ध सन्देशले मोतीपुर औद्योगिक क्षेत्र शिलान्यासमा भएको घटनाप्रति बुटोल उद्योग वाणिज्य सङ्घको ध्यानाकर्षण भन्दै खबर छापेको छ। त्यसै गरी गौतम बुद्ध सन्देशमा नै थोत्रा टायरको अवैध तस्करीले उद्योग बन्द हुने अवस्थामा भन्दै खबर छापिएको छ। त्यस्तै गरी बुटोल टुडेले अर्घाखाँचीको ओडा कार्यालय कपिलवस्तुमा भन्दै खबर छापेको छ। आफ्नो प्रथम पृष्ठमा सिद्धगङ्गा नगरपालिका भन्दै तस्बिर पनि यहाँ छापिएको छ। त्यसै गरेर दैनिक पत्रले पहिलो बाल मैत्री ओडा बन्यो फोक्सिङ कोट भन्ने शीर्षकमा खबर छापिएको छ। कार्यक्रमको पहिलो खबरका रूपमा पहिलो बाल मैत्री ओडा बन्यो फोक्सिङ कोट भन्ने खबरलाई नै लिन चाह्यौँ, जसमा
रम्भा गाउँपालिकाको वडा नम्बर 2 फोक्सिङकोट पाल्पा जिल्लाकै पहिलो बाल मैत्री वडा घोषणा भएको छ। बाल अधिकार सुनिश्चितका लागि बालबालिका केन्द्रीय कार्यालय गर्न बाल मैत्री स्थानीय शासन राष्ट्रिय रणनीति तथा घोषणा कार्यविधि 2070 अनुसार रम्भा गाउँपालिका 2 वडा नम्बर फोक्सिङकोटलाई बाल मैत्री वडा घोषणा गर्ने अवसर प्राप्त भएको गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भण्डारीले बताए। उनका अनुसार राष्ट्रिय सूचक 39 वटा भए पनि 41 वटा सूचक पूरा भएको उनले बताए। रम्भा गाउँपालिकाका घरधुरी सर्वेक्षण अनुसार 25,907 जनसङ्ख्या रहेको छ। गाउँपालिकाका अध्यक्ष भण्डारीका अनुसार रम्भा गाउँपालिकाले 2074-75 को नीति तथा कार्यक्रम अनुसार गाउँपालिकालाई बालमैत्री गाउँपालिका बनाउने उद्देश्य लिएको हो भन्दै दैनिक पत्रले आफ्नो प्रथम पृष्ठमा तस्बिर सहितको खबर छापेको छ। त्यसै गरी नवतिलो तमाले आफ्नो प्रथम पृष्ठमा प्रधानमन्त्रीको रेसमा छैन शीर्षकमा खबर लेखेको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफू प्रधानमन्त्री बन्ने प्रतिस्पर्धामा नरहेको स्पष्ट पार्नु भएको छ। बीपी स्मृति सामुदायिक अस्पतालको 13औं वार्षिक साधारण सभाको उहाँले शनिबार उद्घाटन गर्दै उहाँले भन्नुभयो, प्रमुख प्रतिपक्ष दल बलियो प्रतिपक्ष भएकाले स्वाभाविक रूपमा प्रधानमन्त्री हुन सम्भावना हुन्छ। सरकारको नेतृत्व गर्न हतार छैन, कोसिस पनि छैन। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसले अहिले सरकारको नेतृत्व गर्ने भन्दा पनि वर्तमान राजनीतिक गतिरोध अन्त्य गर्नेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, संघीय लोकतान्त्रिक गणतन्त्र कांग्रेसको मुद्दा हो, त्यसलाई बचाउनु कांग्रेसकै भूमिका बढी हुन्छ। त्यसैले पनि वर्तमान राजनीतिक गतिरोध अन्त्यमा लाग्नुपर्छ। कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाले तोकेकै समयमा कांग्रेस महाधिवेशन सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो भन्दै नवतिलो तमाले आफ्नो प्रथम पृष्ठमा खबर लेखेको छ। त्यसैगरी बुटोल टुडेले अर्घाखाँचीको वडा कार्यालय कपिलवस्तुमा भन्ने शीर्षकमा अर्घाखाँचीको खबरलाई छापेको छ। सिद्धगंगा नगरपालिका 11 को वडा कार्यालय एउटा खैरबट्टी र अर्को कपिलवस्तुको इमिलियामा राखिएको छ। सिद्धगंगाकै खैरबट्टीमा वडा कार्यालय राखिए पनि त्यहाँबाट काम हुँदैन। वडाध्यक्ष सचिव इमिलियामै बस्छन्, खैरबट्टीमा कार्यालय सहयोगी मात्रै छन्। अधिकांश बस्तीका सेवाग्राहीलाई खैरबट्टी अपायक पर्छ। धेरै जंगल क्षेत्र छरिएर रहेको बस्ती पैदल हिँडेर पार गरेर खैरबट्टी जानुभन्दा कपिलवस्तु झर्न सजिलो हुन्छ। जिल्लाकै 27% भूगोल क्षेत्र ओगटेको शिरद्वारा गाविसलाई नयाँ संरचना 3 वडामा विभाजन गरिए पनि स्थानीय सरकारी सेवा सहजै पाउन कठिन छ। वडा कार्यालयमा नागरिकता लगायतका सिफारिस बनाएर सदरमुकाम र नगरपालिकाका कार्यालय टाढा जान सजिलो हुने भएकाले कपिलवस्तुमा कार्यालय राखिएको वडाध्यक्ष कपिल चन्द्र आलेले बताए भन्दै बुटोल टुडेले अर्घाखाँचीको वडा कार्यालय कपिलवस्तुमा भन्ने शीर्षकमा खबर छापेको छ। त्यस्तै लुम्बिनी राष्ट्रिय दैनिकले आफ्नो प्रथम पृष्ठमा 8 महिनापछि बस्दै प्रतिनिधि सभा बैठक शीर्षकमा खबर लेखेको छ। राजनीतिक उतार चढावका बीच 8 महिनापछि प्रतिनिधि सभाको 7औं अधिवेशन आजदेखि सुरु हुँदैछ। सत्तारूढ पार्टी भित्रको खिचातानीका बीच सुरु हुने यो बैठकलाई विशेष चासोका साथ हेरिएको छ। संवैधानिक व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको पहिलो बैठक फागुन 23 गते अपराह्न 4 बजेका लागि आह्वान गर्नुभएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको आदेश अनुसार प्रतिनिधि सभाको 7औं अधिवेशन बस्न लागेको हो। यसअघि नेकपा भित्रको विवाद तीव्र भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा भङ्ग गरी निर्वाचनको घोषणा गर्नुभएको थियो। संघीय संसदको वर्षे र हिउँदे अधिवेशन 6 महिना भन्दा बढी समय खाली हुन नहुने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाको 6औं अधिवेशन गत असार 17 गते अन्त्य भएको थियो। राष्ट्रिय सभाको 7औं अधिवेशन भने पुस 17 गते नै अपराह्न आह्वान भएपछि केही दिन चलेपछि अन्त्य भएको थियो भन्दै लुम्बिनी राष्ट्रिय दैनिकले खबर लेखेको छ। त्यसैगरी गौतम बुद्ध सन्देशले मोतीपुर औद्योगिक क्षेत्र शिलान्यासमा भएको घटनाप्रति उद्योग वाणिज्य संघ ध्यानाकर्षण भन्दै खबर छापेको छ। बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीले रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्र शिलान्यासको कार्यक्रममा भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संघले शनिबार एक प्रेस विज्ञप्ति जारी गरेर उक्त घटनाले संघलाई दुखी बनाएको बताएको हो।
स्थानीयको विरोधका बीच शुक्रबार औद्योगिक क्षेत्र शिलान्यास गर्न पुगेका अर्थमन्त्री विष्णु पौडेलमाथि चर्को नाराबाजीसहित ढुङ्गा प्रहार भएको थियो। बुटोल उद्योग वाणिज्य संघका अध्यक्ष खिमबहादुर हमालद्वारा जारी विज्ञप्तिमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको नाममा जग्गा प्राप्तिपछि कुनै पनि काम पूर्व सहमति र सिफारिस बमोजिम नभएकोले विवाद सिर्जना भएको समेत उल्लेख गरिएको छ भन्दै खबर छापिएको छ। त्यसैगरी अर्को पत्रिका रहेको छ बुद्ध दर्पण साप्ताहिक, जसमा हिँडडुल गर्न नसक्ने 23लाई व्हीलचेयर शीर्षकमा खबर लेखिएको छ। व्हीलचेयर नभएर हिँडडुल गर्न समस्या भएका कपिलवस्तुका अपाङ्गता भएका व्यक्तिले व्हीलचेयर पाएपछि खुसी भएका छन्। बाल अपाङ्ग टेवा संस्थाले शनिबार 23 जना अपाङ्गता भएकालाई व्हीलचेयर वितरण गरेको छ। बुद्धभूमि नगरपालिका 2 गोरुसिङ्गेमा आयोजित एक कार्यक्रमका बीच नगर प्रमुख केशव कुमार श्रेष्ठले व्हीलचेयर वितरण गर्नुभएको थियो। सगरमाथा आरोहण गर्ने पहिलो दलित महिला ज्ञानवाला रत्पालले पहलमा पछि उनीहरू अब हिँडडुल गर्न सक्ने भएका छन् भन्दै बुद्ध दर्पण साप्ताहिकले आफ्नो प्रथम पृष्ठमा खबर छापेको छ। त्यसैगरी बुटोल टुडेले भूमि आयोगसँग सुस्ता र प्रतापपुरको सम्झौता भन्दै कपिलवस्तुको खबरलाई छापेको छ। भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधानका लागि गठित भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्लाकै 2 गाउँपालिकासँग सम्झौता भएको छ। पश्चिम नवलपरासीका सुस्ता र प्रतापपुर गाउँपालिका बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। आयोग र पालिका बीच समझदारी पत्रमा हस्ताक्षरसँगै अब गाउँपालिकामा रहेका सबै शाखाले भूमि समस्या समाधानको प्रारम्भिक चरणको काम सुरु भएको छ। भूमिहीनको समस्या समाधानका लागि स्थानीय पालिकाको कार्यक्षेत्र र पूरा गर्नुपर्ने जिम्मेवारीका विषयमा आज दुवै पालिकासँग समझदारी पत्रमा हस्ताक्षर गरिएको आयोगकी जिल्ला अध्यक्ष विमला आचार्यले बताइन् भन्दै बुटोल टुडेले आफ्नो प्रथम पृष्ठमा तस्बिर सहितको खबर छापेको छ। त्यसैगरी लुम्बिनी राष्ट्रिय दैनिकले शान्ति समाजमा बुटबलको नेतृत्व शीर्षकमा खबर छापेको छ। मानव अधिकार तथा शान्ति समाजको 23औं राष्ट्रिय परिषद बैठकले गोविन्द खनालको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको छ। फागुन 21 र 22 गते पोखरामा भएको राष्ट्रिय परिषद बैठकले आगामी 2 वर्षका लागि खनालको नेतृत्वमा 27 सदस्यीय कार्य समिति चयन गरेको हो। समितिको वरिष्ठ उपसभापति सुशील बस्नेत, उपसभापति कृष्ण बहादुर रावल, महिला उपसमिति रत्नलक्ष्मी श्रेष्ठ, महासचिव रामकृष्ण बराल, कोषाध्यक्ष जगन्नाथ पुडासैनी चयन हुनुभएको छ। समाज सचिव प्रदेश 1 मा विकास थापा, सचिव प्रदेश 2 मा अमर बहादुर गौतम, सचिव बागमती प्रदेशमा बाबु हरि आचार्य, सचिव गण्डकी प्रदेशमा धीरज थापा, सचिव लुम्बिनी प्रदेशमा मीना ढकाल, सचिव कर्णाली प्रदेशमा पुष्पा मल्ल, सचिव सुदूरपश्चिम प्रदेशमा मदन कुँवर, सचिव आदिवासी जनजातिमा रामप्रसाद जोशी, सचिव दलितमा निर्मला नेपाली, सचिव मधेसीमा वन्दना सिंह, सचिव महिलामा नम्रता खरेल चयन भए भन्दै लुम्बिनी राष्ट्रिय दैनिकले खबर छापेको छ। त्यसैगरी गौतम बुद्ध सन्देशले थोत्रा टायरको अवैध तस्करीले उद्योग बन्द हुने अवस्थामा भन्दै खबर छापेको छ, जसमा टोपराज शर्मा लेख्नुहुन्छ। फालिएका थोत्रा टायर तथा ट्युबको भारत तस्करी हुँदा फर्नेस आयल उत्पादन गर्ने स्वदेशी उद्योग सङ्कटमा परेको छ। रूपन्देहीको केरवानीमा रहेको नेपालकै पहिलो स्पिङ इनर्जी इन्डस्ट्रिज प्राली सहित देशभरका यस्तै 4वटा उद्योग कच्चा पदार्थको अभावले बन्द हुने अवस्थामा पुगेका हुन्। थोत्रा टायरको भारततर्फ अवैध तस्करी मिलाउँदा कच्चा पदार्थको अभाव भएको र उत्पादनमा आधा घटेको उद्योगीको दाबी छ। टायर ट्युब तस्करीमा प्रहरी र भन्सार कर्मचारीको समेत मिलेमतो रहेको उद्योगीहरूको आरोप छ। भारततर्फ तस्करी नहुने हो भने यही उपलब्ध हुने थोत्रा टायरले उद्योगका लागि आवश्यक कच्चा पदार्थको माग पूरा गर्छ, तर अहिले तस्करी नियन्त्रण हुन नसक्दा उद्योग बन्द हुने अवस्थामा पुगेको उद्योगका प्रबन्ध सञ्चालक अजयमान श्रेष्ठले बताए। 2072 सालदेखि 16 करोड लगानीमा सञ्चालन भएको उद्योगको क्षमता दैनिक 10,000 लिटर तेल उत्पादन गर्ने रहे पनि अहिले भने 4,000 लिटरको हाराहारीमा मात्रै उत्पादन भइरहेको उद्योगी श्रेष्ठले बताए भन्दै गौतम बुद्ध सन्देशले आफ्नो प्रथम पृष्ठमा तस्बिरसहितको खबर छापेको छ।
दर्शकवृन्द, अब भने हामीले कार्यक्रममा खेल खबरलाई जोड्न गइरहेका छौँ। अनिसले चुमे हाफ म्याराथनको उपाधि शीर्षकमा मेचीकाली राष्ट्रिय दैनिकले खबर छापेको छ। रोटरी हाफ म्याराथनको उपाधि पर्वतका अनिस थापा मगरले जितेका छन्। उनले 21 किलोमिटरको दौड 1 घण्टा 34 मिनेट 50 सेकेन्डमा पूरा गरेका थिए। उनले पुरस्कार बाबत प्रमाणपत्र र नगद 1 लाख हात पारेका छन्। 43 सेकेन्डको पछि पारेका 5 थरका दीपक सुहाङ दोस्रो भएका छन्। उनी नगद 75,000 प्राप्त गरेका छन्। मगर सुहाङ दुवैजना भारतीय सेनाको गोर्खा राइफल्सका जवान हुन्। एपीएफ हलचोक सेन्टरका किरण बोगटी तेस्रो हुँदै 50,000 हात पारेका छन्। महिलातर्फ एपीएफकी भावना साईले उक्त दूरी 1 घण्टा 38 मिनेट 25 सेकेन्डमा पार गर्दै प्रथम भइन्। उनले 20,000 नगद प्राप्त गरिन्। दोस्रो भएकी नेपाली सेनाकी मनिषा थापाले 15,000 तथा बर्दियाकी कल्पना थारू तेस्रो हुँदै नगद 10,000 पुरस्कार हात पारेकी छन्। दौडमा 114 जना धावकको सहभागिता रहेको थियो। रूपन्देहीको बुटबल अस्पताल लाइनबाट सुरु भएको म्याराथन पैरहबा नारायण पथमा पुगी सम्पन्न भएको आयोजक संस्था रोटरी हाफ म्याराथनका संयोजक राजकुमार गुप्ताले जानकारी दिए भन्दै मेचीकाली राष्ट्रिय दैनिकले खबर छापेको छ। त्यसैगरी लुम्बिनी खबर राष्ट्रिय अर्ध साप्ताहिकले विधिको शासन गर भन्दै सम्पादकीय छापेको छ। आज विभिन्न पत्रपत्रिकाले आफ्नो विभिन्न शीर्षक बनाएर सम्पादकीय छापेका थिए, जसमध्ये हामी कार्यक्रम अन्तर्गत विधिको शासन गर भन्ने सम्पादकीयलाई यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। नेपालमा विभिन्न राजनीतिक दलहरू जनताको पक्षमा काम गर्ने भन्दै स्थापना भएका छन्। उनीहरूको पार्टी विधान तथा सिद्धान्त र मान्यता हेर्दा नेपालको विकास र समृद्धिको आधार तयार हुने खालको देखिन्छन्। देशमा विगतदेखि भएका विभिन्न जनआन्दोलन, मधेस आन्दोलन, जनयुद्धको मर्म र भावना अनुसार निर्माण भएका पार्टीहरूको पार्टी चलाउने आन्तरिक कानुन सत्तामा पुग्ने बित्तिकै हराउने गरेको छ। देश निर्माण गर्ने र नेपाली जनताको समृद्धिका आधार तयार गर्ने सम्भावनाहरू बोकेका पार्टी विधि र विधान व्यक्तिहरूका स्वार्थका कारण धरापमा पर्ने गरेको छ। दलको विधि र सिद्धान्त देश र जनतामा समर्पित गरिएको भए पनि अवसर र स्वार्थमा दलका नेताहरू रुमल लिन थालेपछि आफू अनुकूल व्याख्या र नियम परिवर्तन गर्दा देशसहित बाटो हिँड्न नसकेको हो। लोकतन्त्र र प्रजातन्त्रको व्यवस्था गर्ने नेपाली कांग्रेस र अन्य साना पार्टीहरू होस् या द्वन्द्वात्मक भौतिकवादको व्याख्या गर्ने कम्युनिस्ट पार्टीहरू हुन्, सबै नाम र सिद्धान्तका मात्र पार्टी भए। जुन पार्टी निर्माण गर्दा गरिएको परिकल्पना देश र जनताको सुन्दर पक्षको व्याख्या गरिएको छ, आफू र पार्टी भन्दा जनता र देशलाई महत्त्वपूर्ण रूपमा व्याख्या गरिएको पाइन्छ। तर सत्तामा नपुग्दासम्म मिठा र चिल्ला भाषण गर्ने राजनीतिक दलहरू सत्तामा पुग्ने बित्तिकै स्वार्थमा लिप्त हुने प्रवृत्तिले नेपालमा विकासको बाधा हुने गरेको छ। अहिले नेपालमा कम्युनिस्ट पार्टी 72 वर्षसम्मको त्याग र बलिदानले प्राप्त झण्डै 2/3 सरकारले समेत देशमा केही गर्न नसक्नु दुर्भाग्य बनेको छ। इतिहासकै शक्तिशाली सरकारको नेतृत्व गरेको खड्गप्रसाद ओलीले देशलाई विकास र समृद्धिको नारा दिए पनि काममा भने भ्रष्टाचार, आन्तरिक खिचातानी र बैमानीपूर्ण कामहरूलाई निरन्तरता दिए। उनले पार्टी र सिद्धान्तलाई भुल्दै आफ्ना आसेपासे र तस्कर माफियाहरूको संरक्षणमा लाग्दा ओलीपथको सिद्धान्तमा विचलन देखियो। आफै सरकारको नेतृत्व गर्ने, आफ्नै पक्षमा सडकमा आन्दोलन गरेर कही नभएको जात्रा हाँडीगाउँमा जस्तो प्रवृत्ति उनले देखाउने ओली देशका निम्ति समेत उचित पात्र भएनन्। उनीमा राजनीतिक इमान्दारिता भएको भए पार्टीको सिद्धान्त र विधि विधान अनुसार चल्नुपर्ने हो। आफै पार्टीको अध्यक्ष र संसदीय दलको नेता भएको मान्छे आफ्नो दललाई कसरी अगाडि बढाउने भन्ने छलफल र सहमति समेत गर्ने जिम्मा उनको हो। पार्टीमा छलफल चलाउने, पार्टीको सामूहिक निर्णय मान्ने र संसदीय दलको म्यान्डेट अनुसार काम गर्ने हो। तर ओलीले आफ्नो अनुकूल काम गर्दा पार्टी र संसदमा समेत उनको आलोचना हुने गरेको छ। पार्टी भन्दा आफ्नो ठूलो महाराजा जस्तो गर्ने उनको बानीले देश अहिले संक्रमणकालीन अवस्थामा पुगेको छ। उनीमा देखिएको ठगी
शङ्का र जबरजस्त बानीले आम नेपाली जनतामा देखिन थालेको खुसीहरू हराउन थालेका छन्। ओलीका कारण देशमा राजनीतिक अस्थिरता र आफ्नै पार्टी विभाजनको अवस्थामा पुगेको छ। उनले पार्टीको विचार र सिद्धान्त मान्थे भने यस्ता समस्या आन्तरिक समस्या थिए। अहिले देश कुन मार्गमा अगाडि बढ्नेमा शङ्का उत्पन्न भएको छ। यसको अन्त्यका लागि नेकपा मिल्नुपर्छ। मिल्नका लागि पहिलो तहमा नेता केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल र वामदेव शर्माले स्वैच्छिक अवकाश र दोस्रो पुस्ताका नेता पार्टी र सरकारको नेतृत्व गर्नुपर्छ अनि समृद्धि नेपालको कल्पना गर्न सकिन्छ भन्दै लुम्बिनी खबरले आफ्नो दोस्रो पृष्ठमा सम्पादकीय छापेको छ। दर्शकबिन, यिनै सन्देशमूलक जानकारी त्यसैगरी यस क्षेत्रबाट प्रकाशित भएका विभिन्न पत्रपत्रिकाका खबरहरू र सम्पादकीयसँगै आजलाई भने कार्यक्रम गुड मर्निङ लुम्बिनीको निर्धारित समय सकिएको छ। भोलि पुनः यसै समयमा कार्यक्रम गुड मर्निङ लुम्बिनी लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो वेबसाइट www.rajytv.com मा गएर आफ्ना प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आजलाई भने कार्यक्रम गुड मर्निङ लुम्बिनीबाट आज्ञा चाहन्छौँ। शुभ बिहानीसँगै तपाईँको दिन पनि शुभ रहोस्। नमस्कार।